हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। होप द्याट सबै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म डेरिभेटिभको लेक्चर 2 लिएर आएको छु है त। प्रिभियस लेक्चरमा हामीले के पढेका थियौँ? डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन ह्याभिङ बेस ई एन्ड पावर अ एल्जेब्रिक फङ्सन भन्ने पढेका थियौँ। पावरमा एल्जेब्रिक फङ्सन भएको एक्सपोनेन्सियल टर्म जसको बेस ई छ त्यसको डेरिभेटिभ कसरी गर्ने त भन्ने बारेमा हामीले प्रिभियस लेक्चरमा डिस्कस गरेका थियौँ है त। अब आज चाहिँ हामी मोडल 2 लिएर आएको छौँ। अनि मोडल 2 मा चाहिँ हामी के पढ्नेछौँ भनेपछि डेरिभेटिभ अफ एक्सपोनेन्सियल फङ्सन ह्याभिङ बेस ई एन्ड पावर अ ट्रिग्नोमेट्रिक फङ्सन। अब ट्रिग्नोमेट्रिक फङ्सन पावरमा छ कुनै एक्सपोनेन्सियल फङ्सन ह्याभिङ बेस ई भएको एक्सपोनेन्सियल फङ्सन को डेरिभेटिभ कसरी गर्ने त भन्ने बारेमा यो लेक्चरमा डिस्कस गर्नेछौँ है त। एउटा म क्वेसन लिन्छु। ओके, हामीलाई भनेको छ फाइन्ड द डेरिभेटिभ अफ ई को पावर साइन एक्स बाई फर्स्ट प्रिन्सिपल भनेको छ है त। अस्ति चाहिँ हामीले के गरेका थियौँ? ई को पावर के थियो? हामीलाई ई को पावर रुट एक्स थियो। त्यहीको हामीले के गरेका थियौँ? त्यही तरिकाबाट आज यो क्वेसनको पनि सल्युसन गर्ने हो है त। ल सल्युसनतिर लागौँ है त। सल्युसन अब के गर्ने भनेपछि हामीलाई जे फङ्सन दिएको छ त्यसलाई के मान्ने? एफ अफ एक्स मान्ने। लेट एफ अफ एक्स इक्वल्स टु ई को पावर साइन एक्स। अब हामी एक्स प्लस एच को फङ्सन निकाल्छौँ। त्यहीको लागि के गर्ने? एक्स भएको ठाउँमा केले रिप्लेस गर्ने? एक्स प्लस एचले रिप्लेस गर्ने। त यहाँ के होला? एफ अफ एक्स प्लस एच इक्वल्स टु ई को पावर साइन कति? साइन एक्स प्लस एच। एक्स भएको ठाउँमा मैले एक्स प्लस एचले के गरिदिएँ? रिप्लेस गरिदिएँ है त। ओके, अब चाहिँ हामी के निकाल्छौँ? यसको डेरिभेटिभ निकाल्छौँ। अब डेरिभेटिभलाई केले डिनोट गर्ने भनेको थियो? डेरिभेटिभलाई एफ ड्यास एक्सले डिनोट गर्न नै मिल्छ भनेको थिएँ नि त। अरू पनि धेरै डेनोसन छन्, त्यहीको लागि मैले फर्स्ट लेक्चरमा भनिदिएको छु। अनि फर्स्ट लेक्चरमा हामीले मोडल 1 गरेका थियौँ र त्यो हेर्नको लागि चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, के अरे लेक्चर 1 हेर्नु होला। अनि अब चाहिँ लेक्चर 2 गरौँ है त। अनि एफ ड्यास एक्स इक्वल टु फर्मुला के थियो? लिमिट एस टेन्स टु 0 एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स डिभाइडेड बाई एच थियो है त। अब माथिको सबै डाटा यो फर्मुलामा के गरिदिने? डिपोजिट गरिदिने है त। म त्यो गर्छु अब। ओके, मैले के गरेँ? माथि एफ अफ एक्स प्लस एच थियो, त्यो ठाउँमा मैले के राखिदिएँ? अब ई को पावर साइन एक्स प्लस एच राखिदिएँ। किन? एफ अफ एक्स प्लस एच इक्वल्स टु के थियो? ई को पावर साइन एक्स प्लस एच। त्यस्तै एफ अफ एक्स इक्वल्स टु के थियो? ई को पावर साइन एक्स थियो। यो पनि राखिदिएँ है त। डिभाइडेड बाई एच एज इट इज छँदैछ। अनि योलाई के मान्ने भनेको थिएँ? इक्वेसन 1 मान्ने भनेको थिएँ। अब हामीसँग दुईवटा एक्सपोनेन्सियल टर्म छ। अब जुन एक्सपोनेन्सियल टर्म हामीलाई फङ्सनमा दिएको थियो, दिएको फङ्सन जुन थियो एफ अफ एक्स, त्यहीमा भएको जुन एक्सपोनेन्सियल छ त्यहीको पावरमा भएको जुन ट्रिग्नोमेट्रिक टर्म छ त्यसलाई के मान्ने? वाइ मान्ने। पुट ई को पावर साइन एक्स इक्वल्स टु के? वाइ माने। हामीले एक्सपोनेन्सियल टर्महरूको पावरलाई मान्ने हो के? केही पनि मान्न सकिन्छ। अब वाइ मान होइन, एक्स चाहिँ नमान्नु होला। अनि अहिले मैले वाइ माने होइन, वाइ माने। अनि केलाई वाइ माने? ई को पावर साइन एक्सलाई। किन? यो कुन टर्म हो? यो हामीलाई फङ्सनमा दिएको टर्म हो होइन। अब हामीले जुन निकालेको छ नि त एफ अफ एक्स प्लस एच, त्योमा भएको एक्सपोनेन्सियलको पावरलाई के मान्ने? वाइ प्लस के मान्ने है त। साइन एक्स प्लस एच इक्वल्स टु के मान्ने? अब वाइ प्लस के, सच द्याट एच टेन्स टु 0 के टेन्स टु 0। अब जब जब एच टेन्स टु 0 होला तब तब हामी के पनि लेख्न पाउँला? के टेन्स टु 0 पनि लेख्न पाउँला भन्न खोज्या हो यसले। अब म यो के को भ्यालु निकाल्छु है त, किन हामीलाई पछि काम लाग्ने हो। सो म के को भ्यालु यहाँनिर निकालिदिन्छु है त। के भयो त? साइन एक्स प्लस एच माइनस वाइ होला नि त। यो वाइ उता गएर माइनस होला होइन, तर वाइ राख्दैन अब म। किन? मैले वाइको भ्यालु यहाँ मानेको छु। के मानेको छु? साइन एक्स मानेको छु है त। यहाँनिर राखिदिएँ। ओके, अब चाहिँ इक्वेसन फर्स्ट कस्तो बन्यो त? नाउ इक्वेसन फर्स्ट बिकम्स कस्तो बन्यो? एफ ड्यास एक्स इक्वल्स टु लिमिट
एच टेन्स टू 0 ई को पावर साइन एक्स प्लस एच बनाए के मान्यो अहिले हामीले अब वाई प्लस के माइनस ई को पावर साइन एक्स बनाए के मान्यो वाई डिभाइडेड बाई एच छँदैछ। अब यहाँनिर हेर्नुहोस् त ल अफ इन्डिसेज लाग्छ। किन हामीले के पढाएको थियौँ एक्स को पावरमा एम प्लस एन भएपछि त्यसलाई हामी के लेख्थ्यौँ एक्स को पावर एम इन्टु एक्स को पावर एन लेख्थ्यौँ। त्यस्तै यहाँ छ ई को पावर वाई प्लस के छ, यसलाई हामी के लेख्न सक्छौँ ई को पावर वाई इन्टु ई को पावर के लेख्न सक्छौँ। मैले अब डाइरेक्ट गर्छु, यहाँ पनि ई को पावर वाई छ, यहाँ पनि ई को पावर वाई होला, सो ई को पावर वाई के होला कमन आउला। ओके यहाँ के बच्छ ई को पावर के बच्छ माइनस यहाँ 1 बच्ला डिभाइडेड बाई एच छँदैछ। अनि यति गरिसकेपछि हामी तल र माथि डिनोमिनेटर र न्युमिनेटर र डिनोमिनेटरमा केले के गरिदिन्छौँ मल्टिप्लाई गरिदिन्छौँ, यहाँ पनि मल्टिप्लाई गरिदिन्छौँ केले हैन, किन यहाँ के को भ्यालु निकालेको हो नि त। अब हामी के गर्छौँ भनेपछि के टेन्स टु 0 गरेर यसलाई एउटा फर्मुला बनाउने छौँ। कस्तो फर्मुला बनाउने छौँ त्यो म तल देखाउँछु यता एकैछिन। दिस इक्वल्स टु के लिमिट एच टेन्स टु 0। अब म एच होइन के टेन्स टु 0 गर्छु, किन यो केलाई यो ठाउँमा राख्ला अब हामी। अनि ई को पावर वाई भनेर चाहिँ कन्स्टेन्ट हो, त्यसैले मैले यसलाई बाहिर लेखेँ हैन। अनि लिमिट के टेन्स टु 0 ई को पावर के माइनस 1 डिभाइडेड बाई यो के यहाँनिर राखेँ है त, इन्टु अरू पनि त छन् नि इन्टु लिमिट। अब एच टेन्स टु 0 गरेँ, यो के बाँकी छ माथि के डिभाइडेड बाई अनि तल एच बाँकी छ, यति राखेँ है त। ओके अब मैले यो किन गरेँ यो के यहाँनिर केले तल र माथि मल्टिप्लाई गर्नुको मेन रिजन के हो त यो यहाँनिर बुझ्न सक्नुहुन्छ है। यो किन गरेँ मैले, किन यति भने के हो 1 हुन्छ, यो मैले फर्मुला बनाऊ है त। फर्मुला के हुन्छ फर्मुला लिमिट के टेन्स टु 0 ई को पावर के माइनस 1 डिभाइडेड बाई के इक्वल्स टु 1 हुन्छ। एकछिनमा फर्मुला देखाउँछु है त। ओके योमा हेर्नुहोस् त के छ लिमिट एक्स टेन्स टु 0 ई को पावर एक्स माइनस 1 डिभाइडेड बाई एक्स इक्वल्स टु के हुन लाग्छ 1 हुन लाग्छ नि हो। त्यहाँ पनि त्यस्तै गरेँ मैले, के गरेको थिएँ लिमिट के टेन्स टु 0 ई को पावर के माइनस 1 डिभाइडेड बाई के इक्वल्स टु पनि के होला 1 होला हैन, यो फर्मुला युज गरेँ है त। ओके अब हेर्नुहोस् त यहाँ के भयो ई को पावर वाई छँदैछ अनि यो लिमिट सरी यो के भयो त अब यति टर्म मैले के भयो भने 1 भयो हैन, फर्मुला बन्यो यो फर्मुला लिमिट के टेन्स टु 0 ई को पावर के माइनस 1 डिभाइडेड बाई के इक्वल्स टु 1 हुन्छ। अब यो टर्म लेखौँ लिमिट एस टेन्स टु 0। अब के को भ्यालु मैले माथि निकालेको छु कि नै, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त के को भ्यालु निकालेको छु कि नै, हेर्नुहोस् त निकालेको छु नि हो। यो यहाँनिर डिपोजिट गरिदिउँ फेरि के को ठाउँमा के छ साइन एक्स प्लस एच माइनस साइन एक्स डिभाइडेड बाई एच छ है। अब अझ हेर्नुहोस् त योमा अझ हेर्नुहोस् त साइन सी माइनस साइन डी को फर्मुला बनाएको छ कि नै यहाँनिर हो। साइन सी माइनस साइन डी इक्वल्स टु के हुन्छ फर्मुला 2 cos सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 हुन्छ है त। एकछिन म देखाउँछु। ओके योमा हेर्नुहोस् त के भनेको छ साइन सी माइनस साइन डी इक्वल्स टु के 2 cos सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2। अब यही फर्मुला हामी त्यहाँ युज गर्छौँ है त साइन सी माइनस साइन डी को। अब के भयो त इक्वल्स टु ई को पावर वाई एज इट इज छँदैछ। म एकचोटि पल्लोतिरको पुरै सार्छु है त। यहाँमा लिमिट एस टेन्स टु 0 के थियो साइन एक्स प्लस एच माइनस साइन एक्स डिभाइडेड बाई एस थियो है त। ओके अब के भयो दिस इक्वल्स टु के भयो ई को पावर वाई लिमिट एस टेन्स टु 0। अब साइन सी माइनस साइन डी को फर्मुला लगाउँदा के भयो 2 cos सी भने के एक्स प्लस एच प्लस डी भने के एक्स डिभाइडेड बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 सी माइनस डी भने के
सी भने के एक्स प्लस एच माइनस डी कति एक्स डिभाइडेड बाई 2 फेरि डिभाइडेड बाई एच छँदैछ दिस इक्वल्स टु e को पावर y लिमिट s टेन्स टु 0 अब के भयो त x प्लस x कति हुन्छ 2x हुन्छ 2x डिभाइडेड बाई 2 कति हुन्छ फेरि x नै हुन्छ अनि s बाई 2 कति हुन्छ s बाई 2 नै हुन्छ के भयो 2 cos 2x बाई 2 कति x प्लस h बाई 2 कति h बाई 2 नै हुन्छ इन्टु साइन x माइनस x चिलिम भयो अनि h बाई 2 बच्यो है त दिस डिभाइडेड बाई h छँदैछ ओके हामी अब फेरि यहाँनिर एउटा थ्योरम लाग्छ है त के हुन्छ त्यो भनेपछि थ्योरम के थियो भनेपछि लिमिट थीटा टेन्स टु 0 साइन थीटा अपन थीटा इक्वल्स टु के हुन्थ्यो 1 हुन्थ्यो अब सेम यहाँ पनि त्यस्तै गर्छौँ हामीसँग के छ साइन h बाई 2 छ भनेपछि हामी के बनाउने भयौँ लिमिट s टेन्स टु 0 साइन h बाई 2 डिभाइडेड बाई h बाई 2 बनाउने भयौँ 1 बनाउनलाई त सो म के गर्छु भनेपछि e को पावर y लिमिट s टेन्स टु 0 टु अब यो टर्मलाई अगाडि लेख्छु है म त साइन h बाई 2 इन्टु कस x प्लस h बाई 2 यो छँदैछ डिभाइडेड बाई अब मैले तल यो h लाई h बाई 2 बनाइदिएँ म त्यत्तिकै बनाउन पाउँछु h लाई h बाई 2 पाउँदिनँ पक्कै पनि सो मैले इन्टु 2 पनि त गर्नु पर्ला नि त अब भयो ओके यो 2 ले यो 2 पनि क्यान्सल भयो दिस इक्वल्स टु कति e को पावर y लिमिट s टेन्स टु 0 साइन h बाई 2 डिभाइडेड बाई h बाई 2 इन्टु लिमिट s टेन्स टु 0 cos x प्लस h बाई 2 यहाँनिर लिमिट बाँड्या हो है त ओके दिस इक्वल्स टु e को पावर y लिमिट s टेन्स टु 0 यो यहाँको लेख्दैछु है म यति भने के भयो अब यति भने के भयो 1 भयो है त यो 1 भइसकेपछि अब यहाँ के बच्यो cos x प्लस h बाई 2 यो बच्यो हैन अब हाम्रो मेन एम जे थियो त्यो पुरा भइसक्यो के थियो त्यो जो डिनोमिनेटरमा भएको h जुन थियो यो h यो h कहाँ गयो यो h थियो नि यो हटाउने के थियो हाम्रो एम थियो डिनोमिनेटरमा भएको यो h लाई हटाउने हाम्रो एम थियो हामीले यो हटाइसक्यौँ यहाँनिर फर्मुला बनाएर हैन अब चाहिँ हामी लिमिट दिन सक्छौँ किन हटाउँथ्यौँ हामी h किन ताकि तल के रे s टेन्स टु 0 गर्दाखेरि 0 के रे डिनोमिनेटरमा होला त्यसले गर्दा इन्फिनिटी हुने थियो त्यसैले हामी त्यो h हटाइदियौँ अब डिनोमिनेटरमा h छैन त अब हामी के लिमिट दिन सक्छौँ e को पावर y एज इट इज छँदैछ ओके cos के भयो फेरि लिमिट दिँदाखेरि cos x प्लस 0 बाई 2 दिस इक्वल्स टु e को पावर y cos x भयो अब यति नछोड्नु होला यति छोडेपछि पुरा मार्क्स आउँदैन किन हामीले y को टर्म y ले केही मानेका छौँ हैन y भने केही मानेका छौँ हामीले त हामीले मानेका कुरा जे मानेका छौँ सबै लास्टमा राख्दिने है त दिस इक्वल्स टु e को पावर के भयो y भने के थियो sin x थियो हैन sin x मानेका थियौँ y लाई ओके sin x इन्टु cos x यो नै के हो हाम्रो आन्सर हो देयरफोर f डैश x इक्वल्स टु के आयो e को पावर sin x इन्टु cos x यो नै यसको के हो आन्सर हो ओके हामीले एक्सपोनेन्शियल फंक्सन जुन के रे बेस ई भएको जुन एक्सपोनेन्शियल फंक्सन छ त्यहीको पावरमा ट्रिग्नोमेट्रिक टर्म भएपछि डेरिभेटिभ कसरी गर्ने भन्ने पढ्यौं है त हामीले के पढ्यौं ई को पावरमा sin x को डेरिभेटिभ कसरी गर्ने अब यस्तै हजुरहरु के रे ई को पावर cos x त्यस्तै e को पावर tan x त्यस्तै e को पावर sec x यिनीहरुको गर्न सक्नुहुन्छ होला है क्वेशन बैंक लिनु होला त्यहाँ थुप्रा क्वेशनहरु छन् अनि बुकबाट पनि हेर्न सक्नुहुन्छ
त्यहाँबाट हेरेर भए पनि इक्वेसनहरू गर्नु होला है त। सेम ए मेथड हो, यसरी नै सबै क्वेसन बन्छन्। यदि क्वेसन ब्याङ्क छैन भने म देखाउँछु है त एकछिन। ओके, यहाँ थुप्रै क्वेसनहरू छन्, योबाट गर्नु होला है त। e को पावर cos x पनि छ हैन, e को पावर sin x छ, त्यसै tan x छ। यस्ता क्वेसनहरू, यो मोडेलका क्वेसनहरू सबै गर्नु होला है त। सबै यो मोडेलका जति पनि छन् सबै गर्नु होला है त। र अब चाहिँ हामी मोडल 3 को बारेमा डिस्कस गर्नेछौँ। मोडल 3 मा रहेको छ टु फाइन्ड डेरिभेटिभ अफ लगरिथमिक फंक्सन बाई फर्स्ट प्रिन्सिपल है त। अब लगरिथमिक फंक्सनहरूको डेरिभेटिभ कसरी गर्ने त फर्स्ट प्रिन्सिपलबाट भन्ने आउँछ। फर्मुला त्यही हो, हल्का फरक होला हैन, फर्मुला त त्यही हो तर मेथड हल्का काहीँनिर केही चेन्ज गर्नु पर्ला, केही फर्मुलाहरू अरू लगाउनु पर्ला हैन। त्यही हो, मेन फर्मुला चाहिँ हाम्रो डेरिभेटिभ निकाल्ने बाई फर्स्ट प्रिन्सिपल त्यही हो। अब म एउटा क्वेसन लिन्छु है त लगरिथमिक फंक्सनको। ओके, हामीलाई क्वेसनले सोधेको छ फाइन्ड द डेरिभेटिभ अफ लग cos x बाई डेफिनेसन। अब साइनको मात्रै कति गर्नु भनेर मैले लग cos x को लिएर आएको छु है त। अब के गर्ने, सेम मेथड भयो। एट फर्स्ट के गर्ने, लेट भन्ने एफ अफ एक्स मान्ने है। त्यो फंक्सन दिया छ हामीलाई, त्यसलाई एफ अफ एक्स लेख्ने है त। एफ अफ एक्स इक्वल्स टु लग cos x। अब फेरि हाम्रो फन्डा उयो है त। अब एफ अफ एक्स प्लस एच निकाल्ने है त। देन एफ अफ एक्स प्लस एच इक्वल्स टु के होला, लग। अब जहाँ जहाँ एक्स छ त्यो ठाउँमा के गर्ने, एक्स प्लस एचले के गरिदिने, रिप्लेस गरिदिने, cos एक्स प्लस एच भयो। अब नाउ बाई डेफिनेसन, हामीलाई भनेको नि त बाई डेफिनेसन निकाल डेरिभेटिभ भनेको छ। अर बाई फर्स्ट प्रिन्सिपल भन्दा पनि हुन्छ। क्वेसन जुन तरिकाले पनि सोध्न सक्छ है, बाई डेफिनेसन पनि भन्न सक्छ, बाई फर्स्ट प्रिन्सिपल पनि भन्न सक्छ। अब बाई डेफिनेसन फर्मुला के थियो हाम्रो, एफ ड्यास एक्स इक्वल्स टु, ओके, एफ ड्यास एक्स इक्वल्स टु लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स डिभाइडेड बाई एच। यो फर्मुला हाम्रो पुरानै फर्मुला हो है, छँदै थियो। अब योमा चाहिँ माथिको भ्यालु के गर्ने, डिपोजिट गरिदिने अघिको जस्तै है। लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एचको ठाउँमा लग cos x प्लस एच राखिदिने, लग cos x प्लस एच राखिदिए, माइनस एफ अफ एक्सको ठाउँमा लग cos x राखिदिए डिभाइडेड बाई एच एज इट इज छँदैछ। र यसलाई इक्वेसन 1 मान्ने मैले पहिला भनेको थिएँ हैन। अब के गर्ने भने अघि चाहिँ हामीले के गर्दै थियौँ, जुन फंक्सनमा दिएको एक्सपोनेन्सियलको पावरलाई चाहिँ हामी y मान्दै थियौँ, अनि हामीले एफ अफ एक्स प्लस एच गरेर निकालेको एक्सपोनेन्सियलको पावरमा जे छ त्यसलाई के मान्दै थियौँ, हामी के मान्दै थियौँ, y प्लस के मान्दै थियौँ। सेम अब यहाँ चाहिँ पावरको कुरा आउँदैन। अब लगको पछि जे छ नि त, हामीलाई फंक्सनमा दिएको लगको पछि जे छ त्यसलाई हामी y मान्छौँ, अनि हामीले निकालेको जुन फंक्सन छ एफ अफ एक्स प्लस एच जुन थियो त्यहीमा भएको लगको पछि जे छ त्यसलाई हामी y प्लस के मान्छौँ। पुट फंक्सनमा दिएको लगको पछाडि के थियो, cos x थियो, पुट cos x इक्वल्स टु के, y मान्ने। एन्ड त्यसपछि सेकेन्ड फंक्सनमा जुन दिएको लग छ त्यहीको पछाडि भएको के अरे टर्मलाई के मान्ने, y प्लस के मान्ने, cos x प्लस एच इक्वल्स टु y प्लस के भयो, सच द्याट अगाडिको जस्तै हो सेम, एज एच टेन्स टु 0 y के अरे के टेन्स टु 0। जब एच टेन्स टु 0 होला तब के टेन्स टु 0 पनि होला। अब सेम उयो हो, के को भ्यालु निकालिदिने, इक्वल्स टु के होला, cos x प्लस एच माइनस के, यो y उता गएर माइनसमा होला, अनि y भने मैले के मानेको छु, cos x मानेको छु भनेपछि यहाँनिर cos x लेख्न मिल्ला। अब चाहिँ इक्वेसन फर्स्ट कस्तो भयो त त्यो हेरौँ है त। नाउ इक्वेसन 1 बिकम्स f dash x equals to limit h tends to 0 log cos x प्लस h छ। के यहाँनिर cos x प्लस h लेख्ने, नलेख्ने, किन नलेख्ने, हामीले cos x प्लस h लाई के मानेका छौँ, y प्लस के मानेका छौँ। त्यसैले यहाँनिर म log पछि के राख्छु, y प्लस के राख्छु। किन राखेँ के प्लस y प्लस के, किन हामीले cos x प्लस h लाई y प्लस के मानेका छौँ, माइनस यहाँ के होला
cos x को ठाउँमा के राख्ने y log y भयो डिभाइडेड बाई h छँदैछ दिस इक्वल्स टु वाट लिमिट s टेन्स टु 0 यहाँनिर के लेखौँ त अब म log a माइनस log b जस्तो बन्यो a को पनि एउटा फर्मुला हुन्छ म देखाउँछु है त ओके योमा हेर्नुस् त log a माइनस log b इक्वल्स टु के हुने रहेछ log a बाई b हुने रहेछ अब सेम फन्डा त्यहाँ पनि सेम यही फर्मुला के गरिदिने राखिदिने है त यो फर्मुला जस्तै त्यहाँ पनि गरिदिने है त ओके यहाँ के गर्ने अब log a भने y प्लस k माइनस log b भने y छ log a माइनस log b इक्वल्स टु के हुने भने मैले log a बाई b हुने log a भने के छ log a भने के छ y प्लस k छ डिभाइडेड बाई b भने y छ यति भयो डिभाइडेड बाई h दिस इक्वल्स टु वाट लिमिट s टेन्स टु 0 log अब हेर्नुस् त यहाँनिर एलसिएम लिनुभन्दा पहिला के भयो होला त log y अपन y होला प्लस k बाई y होला यो y त दुईटैको हो नि त अब के भयो y अपन y प्लस k बाई y होला y अपन y कति 1 हुन्छ प्लस k बाई y डिभाइडेड बाई h ओके अब यहाँनिर म केही थप्छु है त यति त हामीले निकाल्यौँ यो आयो होइन यहाँनिर म के थप्छु भनेपछि k बाई y गरेँ मैले यतिकै गर्न मिल्यो मिलेन किन त्यतिकै कहाँ राख्न मिल्छ त यसरी मैले के पनि गर्नु पर्ला y बाई के पनि गर्नु पर्ला y ले y k ले k चिलिम होला अनि बच्ला के h यति गर्न मिल्यो ओके अब फेरि म एउटा फर्मुला बनाउँछु मैले त्यसैले हुँ यो गरे है त फर्मुला कस्तो बनाउँछु भनेपछि फर्मुला कस्तो बनाउँछु लिमिट k टेन्स टु 0 किन k टेन्स टु 0 गरे मैले माथि भनेको छु एज s टेन्स टु 0 k टेन्स टु 0 गर्न मिल्छ अब के गरेँ मैले भनेपछि log 1 प्लस k बाई y डिभाइडेड बाई यो k बाई y यहाँनिर मैले के गरेँ राखिदिएँ है त राखिदिएँ अब तल अरू के बाँकी रहेछ h पनि बाँकी रहेछ y बाई k पनि बाँकी रहेछ अब यो k उल्टिएर माथि जाला नि त y बाई k छ यो k लाई हामी माथि लेख्न सक्छौँ कि नै सक्छौँ नि त के भयो त इन्टु लिमिट लिमिट s टेन्स टु 0 k बाई तल के बच्यो h पनि छ यहाँ बाँकी h अब यो y कहाँ जाला त 1 अपन y बच्यो नि त 1 अपन y कन्स्ट्यान्ट हो मैले बाहिर लेखिदिएँ है त 1 अपन y ओके यति गरिसकेपछि यो फर्मुला के को हो त यो फर्मुला मैले किन बनाएँ यो इक्वल्स टु के हुन्छ म देखाएँ है त एकैछिन ओके यसमा हेर्नुस् त लिमिट k टेन्स टु 0 log 1 प्लस k बाई y डिभाइडेड बाई k बाई y इक्वल्स टु 1 हुने रहेछ यो चाहिँ फर्मुला हो है कसरी भयो के भयो भन्न मिल्दैन अब यो चाहिँ केही थ्योरमहरुबाट आयो होला अब यो चाहिँ फर्मुला हो यसलाई हामी त्यतिकै युज गर्छौं है त के भयो कसरी भयो भन्नलाई बुकमा हेर्नु होला है यो फर्मुलाको डेरिभेसन ओके यो चाहिँ 1 हुन्छ यो चाहिँ हामी डाइरेक्ट युज गर्छौं है त अब यसमा ल हामी यहाँ पुगेका थियौं है 1 अपन y एज इट इज होला लिमिट k टेन्स टु 0 log 1 प्लस k बाई y डिभाइडेड बाई k बाई y यति टर्म के होला अब 1 होला है त के बच्ला 1 अपन y र लिमिट s टेन्स टु 0 k बाई h बच्ला हैन दिस इक्वल्स टु 1 अपन y लिमिट s टेन्स टु 0 k बाई h बच्यो अब लिमिट s टेन्स टु 0 के भने के हो त हामीले के रे अर्को अगाडिको पन्नामा के निकाले यहाँनिर हेर्नुस् त के भने के छ cos x प्लस h माइनस cos x छ है त यो अब त्यहाँनिर राखिदिन्छौं ओके के भयो त cos x प्लस h माइनस cos x डिभाइडेड बाई h अब फेरि फर्मुलामा खोल्नु पर्ने अवस्था आयो लिमिट s टेन्स टु 0 यो कस्तो फर्मुला बन्यो cos c माइनस cos d को फर्मुला बन्यो हैन के हुन्छ त cos c माइनस cos d cos c माइनस cos d इक्वल्स टु हुन्छ 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 हुन्छ म त्यो फर्मुला देखाउँछु है ओके यहाँनिर हेर्नुस् त
cos c minus cos d इक्वल्स टु के छ माइनस 2 sin c plus d by 2 into sin c minus d by 2 or यस्तो पनि हुन्छ इक्वल्स टु 2 sin c plus d by 2 into sin d minus c by 2 यहाँनिर मैले अब d minus c by 2 युज नगरेर c minus d by 2 युज गर्छु र यो अगाडि माइनस यहाँ आउँछ है र म फर्स्ट वाला फर्मुला एप्लाई गर्छु है त ओके के भयो त 2 minus 2 sin c plus d by 2 c बनाएकै छ x plus h छ प्लस d बनाएकै छ x छ c plus d by 2 into sin c minus d by 2 x plus h minus x by 2 divided by h छँदैछ है त अब के हुन्छ यो इक्वल्स टु 1/y लिमिट s टेन्ड्स टु 0 हेर्नुस् त के भन्यो यहाँ चाहिँ -2 sin x plus x कति 2x by 2 होला 2x by 2 कति हुने x हुने प्लस h by 2 कति हुने h by 2 नै हुने अनि यहाँ चाहिँ के होला x ले x सिलिम होला sin h by 2 बस्ला र म यो एट फर्स्ट अगाडि लेख्छु है त -2 अब यो sin h by 2 लाई मैले अगाडि लेखेँ है त ओके अनि sin x plus x कति भने 2x 2x by 2 कति x प्लस h by 2 यस्तो होला है डिवाइडेड बाई h छँदैछ अब यहाँ पनि मैले कस्तो फर्मुला बनाउने भने कस्तो लिमिट थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा इक्वल्स टु 1 हुन्थ्यो नि त हो त्यस्तो वाला बनाउँछु है त अब त्यस्तो बनाउनलाई के गर्नु पर्ला यहाँ पनि h by 2 गर्नु पर्ला यहाँ h by 2 त्यतिकै गर्न त नमिल्ला त्यसको लागि इन्टु 2 पनि गर्न मिल्ला र 2 ले 2 काट्देला हैन ओके अब के बच्यो त 1/y लिमिट h टेन्ड्स टु 0 sin h by 2 divided by h by 2 into लिमिट बाँडे है त लिमिट h टेन्ड्स टु 0 sin x plus h by 2 अब यो टर्म के हुने 1 हुने के बच्यो फेरि 1/y लिमिट h टेन्ड्स टु 0 यताको बच्यो हैन sin x plus h by 2 बच्यो सरी यहाँनिर माइनस पनि थियो है यहाँनिर ओके यहाँनिर 1 त भयो तर कस्तो 1 भयो -1 भयो हैन -1 भयो अब यो माइनस यहाँनिर राखिदिए है त अब हाम्रो जुन एम थियो डिनोमिनेटरबाट h हटाउने त्यो पुरा भयो अब हामी लिमिट दिन सक्छौं 1/y माइनस अब यो माइनसलाई यहाँ अगाडि लेख्दिए है त sin x होला है अब यो h by 2 के रे यहाँ 0 होला 0/2 0 नै होला sin x भयो है त अब मैले के भने यतिमा कहिले नछोड्ने y लाई के मानेको थियो हामीले त्यो चाहिँ लेखिदिनु पर्ला है त दिस इक्वल्स टु -1/y बनाए के मानेको थियो हामीले के मानेको थियौं यहाँनिर हेर्नुस् त y बनाए के मानेको छौं cos x मानेको छौं अब यो त्यहाँ राख्दियौ है त के भयो अब y को ठाउँमा के राख्ने cos x राख्ने इन्टु sin x छँदैछ यो भने के भयो माइनस sin x अपन cos x भयो यो भने के हुन्छ sin x अपन cos x के हुन्छ tan x हुन्छ यो हामीलाई थाहा भएकै कुरो है त भन्नु परेन देयरफोर f dash x इक्वल्स टु के आयो माइनस tan x आयो ए के हुन्छ यो को आन्सर हुन्छ अब यसरी नै हजुरहरूले के को गर्नु होला भनेपछि मैले log cos x को गर्दिए हजुरहरु log sin x को भयो त्यस्तै log tan x को भयो त्यस्तै log sec x को भयो log cot x को भयो यस्ता यो मोडेलका क्वेशनहरु मोडेल 2 मा मैले के भने लॉगरिथमिक फंक्शनहरु भने है त यो मोडेल 2 का क्वेशनहरु गर्नु होला है त बुक बाइ बुकबाट गर्नु होला क्वेशन बैंक बाइ क्वेशन बैंकबाट गर्नु होला केही नभएपछि मैले क्वेशन बैंकको अगाडि देखाएको छु त्योबाट गर्नु होला है त अब हामी चाहिँ अर्को दिन भेट्ने छौं अर्को दिन हामी के पढ्ने छौं भनेपछि यसैको मेबी इन्भर्स सर्कुलर फंक्शन पढ्ला हैन आज चाहिँ यति गरौँ र यदि हजुरहरुलाई यो भिडियो मन पर्यो हैन केही सिक्नु भो सिकाइ भयो केही उपलब्धि हासिल गर्नु भो हैन
भनेपछि भिडियोलाई लाइक गर्नु होला, कमेन्ट बक्समा केही सुझाव सल्लाह भए लेखिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला है। त आजलाई यति गरौँ। स्टे सेफ। जय चन्द्र सूर्य।